साथीहरु आज म तपाईलाई चाहिँ तपाईको विन्डोज 11 डेस्कटप कम्प्युटर अथवा ल्यापटप कम्प्युटरमा चाहिँ तपाईले इन्स्टल गरिसक्नु भएको छ तर विन्डोज 11 को जुन अपडेटको नयाँ फिचरमा चाहिँ तपाईले आफ्नो टास्क बारलाई चाहिँ जहाँ मन लाग्यो त्यहाँ लान सक्नुहुन्न अथवा टास्क बार मुभ गर्न सक्नुहुन्न त्यसकारणले तपाईको त्यो टास्क बारलाई जस्तै एप्पल को स्टाइलमा लान सक्नुहुन्छ जस्तै टपमा लान सक्नुहुन्छ त्यो बनाउनको लागि चाहिँ कसरी बनाउने भन्ने कुरा भिडियो लिएर आएको छु यदि तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला हामी यस्तै टेक्नोलोजी भिडियो नेपाली भाषामा लिएर आउने छौ यहाँ टेक्नोलोजीमा यहाँ टास्क बारमा हेर्ने दुईटा अप्सन मात्रै छ तर विन्डोज 10 मा विन्डोज 8 मा विन्डोज 7 मा चाहिँ लेफ्ट राइट टप बटम सबै अप्सन थियो र हामीले एप्पल को जस्तो स्टाइलमा चाहिँ राख्न सक्थ्यौ आफ्नो टास्क बार तर यसमा चाहिँ त्यो अप्सन नभएको कारणले तपाईलाई चाहिँ मैले एउटा रजिस्ट्री टुल चाहिँ बनाएको छु त्यो रजिस्ट्री टुल बाट चाहिँ तपाईले आफ्नो टास्क बारलाई रन गराएर चाहिँ माथि राख्न सक्नुहुन्छ यो एउटा रजिस्ट्री टुल हो त्यो चाहिँ त्यसको डिटेल कामबाट डाउनलोड गर्ने भनेर भिडियोको डिस्क्रिप्सनमा मैले दिएको छु त्यहाँबाट तपाईले डाउनलोड गर्न सक्नुहुनेछ र यसलाई रन गराउनु होला ओपन गराएर यसलाई ओके गर्दिनुहोस् र यो रन भइसकेपछि अहिले चाहिँ चाँडै नै चेन्ज आउँदैन टास्क म्यानेजरमा जानु होला आफ्नो टास्क म्यानेजरमा स्टार्टमा गएर टास्क म्यानेजर भनेर सर्च गर्नु होला तपाईले त्यहाँ टास्क म्यानेजर भेट्टाउन सक्नुहुन्छ र त्यसमा गएर एक्सप्लोरर जुन हाम्रो डेस्कटप को जुन अगाडिको डेस्कटप आइकनलाई एक्सप्लोर गर्ने त्यो एक्सप्लोरर खोज्नु होला एक्सप्लोररलाई एकचोटि रिस्टार्ट गर्नु होला त्यसपछि तपाईको टास्क बार चाहिँ माथि पुग्नेछ अथवा टपमा पुग्नेछ त्यो टास्क म्यानेजरलाई एक्सप्लोरलाई रिस्टार्ट गरे रिस्टार्ट गरे फेरि रिलन्च हुँदाखेरि चाहिँ हाम्रो टास्क चाहिँ एप्पल को आइम्याक को जस्तो माथिल्लो स्टाइलमा टपमा बसेको छ र स्टार्ट हाम्रो बटन यसरी आएको छ र हाम्रो आइकनहरू जुन विन्डोज 11 मा चाहिँ अहिले के छ त भन्दाखेरि एप्पल को म्याक जस्तो सेन्टरमा चाहिँ आइकनहरू एपहरूको लिस्टको आइकनहरू आउँछ त्यो चाहिँ यसरी बसेको छ र तपाईको ल्यापटप एप्पल को मैक वेयर जस्ते देखिने छ र यूजर इंटरफेस यदि तपाईलाई भिडियो राम्रो लाग्यो भने च्यानल सब्स्क्राइब गर्नु होला लाइक कमेन्ट एन्ड शेयर गर्न नबिर्सनु होला हामी यस्तै टेक्नोलोजी भिडियो नेपाली भाषामा लिएर आउने छौं